त्यसकारण तराईका पार्टीहरू मात्र होइन, यो तराईका पार्टीहरू त अङ्गीकृतहरूको मोर्चाभन्दा फरक पर्दैन। यिनीहरू तराईका राजनीतिक दल होइन, अङ्गीकृत नागरिकताधारीहरूको मोर्चा हो। यो नेपालमा 1 करोडभन्दा बढी भारतीयहरूले नागरिकता लिएर यहाँ कब्जा जमाएर बसेका छन् भन्ने अर्थ लाग्छ। त्यो प्रमाण हो। जसले नेपालको तराई टुक्राउनुपर्छ, मधेस टुक्राउनुपर्छ भनिरहेछन्, उनीहरूले कालापानी लिम्पिया धुराको कुराकानी गर्नु, यो चाहिँ गोहीको आँसु देखाएको प्रमाणित हुन्छ। विश्वको कुनै पनि कुनाको चेली हामीले बिहा गर्न सक्छौँ नि, होइन? उनीहरूलाई त नेपाली बनाउनलाई बरु अधिकार दिनु पर्यो, अरू अधिकार, तर राजनीतिक अधिकार दिनु भएन। वैवाहिक अङ्गीकृत नागरिकताधारी चाहिँ 7 वर्षपछि होइन अहिले दिनुपर्छ भनेर भन्नु, उसले 62-63 गरेको अन्तरिम संविधानको व्यवस्थामा काङ्ग्रेसले के भन्छ? तपाईँले प्रश्न सोधिदिनुहोस् न एकपल्ट। भारतबाट पछि त्यहाँ लगेको जनसङ्ख्या 95 लाखभन्दा बढी बनाइयो, जसलाई हामी महेन्द्र चौधरीहरू भन्छौँ। फिजीको 45 लाख जनसङ्ख्या आदिवासी जनजाति, भारतबाट गएको 95 लाख पुर्याइयो। त्यस्तै नेपालका लेन्डुबेहरू त अहिलेका प्रधानमन्त्री देखियो, अहिलेका प्रचण्डहरू देखियो, अहिलेका शेरबहादुर देउवाहरू देखियो, अनि लेन्डुबेका छोराछोरीहरू को देखे, विश्वप्रकाश शर्माहरू जस्ता देखिए, गगन थापाहरू जस्ता देखिए। त्यो भनेको के हो त? अब के हामीले राजेन्द्र महतो सरिता गिरी जस्तालाई चाहिँ राष्ट्र प्रमुख हेर्ने? अब हामीले देख्ने हामी चाहिँ नेपालीहरू के मरिसकेका हौँ अहिले? सर, यहाँले हाम्रो टप नेपाल टिममा स्वागत छ। धन्यवाद, नमस्कार। अहिले सन्चै हुनुहुन्छ? व्यक्तिगत रूपमा त सन्चै छु। अब देश यस्तो बिमार अवस्थामा छ, नेपाल फिजीकरण बनिसकेका छ। अब यस्तो बेलामा व्यक्ति सन्चोको अर्थ हुँदैन। अहिले चाहिँ लकडाउनको अवधि छ, दिनहरू कसरी बिताइराख्नु भएको छ सर सामान्यतया? हामी क्रान्तिकारी मान्छे, क्रान्तिकारी आन्दोलनबाट जन्मियौँ। नेपालमा पुनः प्रतिक्रान्तिकारीहरू सल्बलाएका छन्। तिनीहरूका विरुद्ध फेरि हामी क्रान्तिकारी शक्तिहरू चाहिँ बलियो रूपले अगाडि आउनको निमित्त हामी राजनीतिक पार्टीहरू जो प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय शासन प्रणाली चाहिँ हामी चाहन्छौँ, त्यस्ता साथीहरूको मोर्चा बनाउनको निमित्त हामी अभ्यासरत छौँ। अहिले पछिल्लो समय मुलुकमा चाहिँ यो नागरिकताको विधेयकको विषयमा अलि बढी चर्चा भइरहेछ, होइन? यो विषयले कसरी हेरिराख्नु भएको छ सर? यो विधेयक चाहिँ राष्ट्रघाटी विधेयक हो भनेर पनि हल्ला भइरहेछ, होइन? यो विषयलाई चाहिँ तपाईँ कसरी हेरिराख्नु भएको छ? अनि यो निकै डरलाग्दो तरिकाले यो कोरोना सङ्क्रमणको समयमा सरकारले नागरिकता विधेयक लिएर आएको छ। राज्य व्यवस्था समितिबाट पास गरिसकेका छ। यो 2 वर्ष अगाडि तयार भएको विधेयक थियो। 1 वर्ष अगाडि संसदमा दर्ता भएर फेरि राज्य व्यवस्था समितिमा चाहिँ फिर्ता आएको थियो, विवाद भएर। यद्यपि त्यो बेलामा मुख्यतया जन्मको आधारमा नागरिकता लिनेहरूलाई राष्ट्रको प्रमुख पद, होइन, त्यहाँसम्म पुर्याउन दिनु हुँदैन भन्ने थियो। त्यो सुधार गर्नुपर्ने, त्यो संशोधन गर्नुपर्ने। तर त्यो विषयमा छलफल नगरिकन चाहिँ वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा मात्रै निर्णय गरेर राज्य व्यवस्था समितिले पुनः त्यसलाई पास गर्यो। यो यसकारणले राष्ट्रघाती विधेयक भयो। यहाँ 2064 सालसम्म जन्मको आधारमा नागरिकता दिने हिसाबमा यहाँ 60 लाखभन्दा बढी भारतीयहरूलाई नागरिकता वितरण गरियो, होइन? र यो विधेयक मार्फत त्यो नागरिकतालाई वैधानिकता दिनको निमित्त, अझ सिधा भाषामा त्यो नागरिकतालाई वंशजको बनाउनको निमित्त यो विधेयक ल्याइयो। सबभन्दा डरलाग्दो विषय। र यो नागरिकता विधेयक मार्फत अब के गरिँदैछ त भन्दा 2072 असोज 3 गते जो हाम्रो संविधान जारी भएको दिन, त्यो दिनसम्म जो जन्मको आधारमा नागरिकताहरू लिएका छन्, जो अङ्गीकृतवालाहरू छन्, ती सबै अब यो नागरिकता विधेयक संसदबाट पास भइसकेपछि, संसदमा हिजो पेश भइसकेको छ, पास भयो भने उनीहरू राष्ट्र प्रमुख हुन बाटो खुल्यो। अर्थात् अब नेपाल इन्डियन नेताहरूको हालिमुहालीमा चल्नको निमित्त तयार भयो। तपाईँले भनेका जस्ता कुराहरू चाहिँ त्यो विधेयकमा उल्लेख गरिएको छ सर? बकैदा है। अब यसलाई हामीले चाहिँ प्रमाणको रूपमा यहाँ हेरौँ। हेर्नुहोस् है, यो यहाँ के भनिएको छ भने यो मूल ऐनको दफा 2 मा लेखिया छ, त्यसको 3 यहाँ अनि 4 मा उपदफामा लेखिया छ, सम्मत 2072 असोज 3 गते भन्दा अघि जन्मेको आधारमा नागरिकता नेपालको जसले प्राप्त गरे तिनका सन्तान बालिग भएपछि वंशजको आधारमा नेपाली नागरिक मानिनेछ। भन्नुको अर्थ के हो भने राजेन्द्र महतो
नेपालको प्रमुख उनी तराई टुक्राउनुपर्छ भनेर लागेका मान्छे हो। राजेन्द्र महतोले स्वीकार्नु भएको छ टेलिभिजनको राष्ट्रिय टेलिभिजनको अन्तर्वार्तामा मैले जन्मेको आधारमा नागरिकता ल्याओ भन्नुभएको छ। सरिता गिरीहरू अङ्गीकृत नागरिकता बोकेको हुनुहुन्छ, उहाँहरू सांसद हुनुहुन्छ होइन। अहिले जल्दो बल्दो विषय, उहाँहरू यो विधेयक अनुसार स्वतः रूपमा अब वंशजको हुनुहुन्छ। अब जब वंशजको हुने बित्तिकै के भयो, नेपालको प्रमुख कार्यकारी पदसम्म उहाँहरू सजिलै पुग्न पाउनुहुन्छ। यो विधेयकले त्यो बाटो खुल्ला गरिदियो। अब खुल्ला गरिदियो। संसदबाट पर्सि पास हुने बित्तिकै त संसदमा पेस भइसकेको छ। फेरि पनि संसदमा योभन्दा 1 वर्ष अगाडि जो आन्दोलन भयो होइन, देशका बुद्धिजीवीहरू, राष्ट्रिय व्यक्तित्वहरू, आम सर्वसाधारणहरू, जो नेपालका राष्ट्रका नागरिकहरू र तराईवासीहरू नै, जो हाम्रो तराईमा बसोबास गर्ने चौधरीहरू, दिमालहरू, सत्तारहरू, डोमहरूदेखि लिएर जो हाम्रो भूमिपुत्रहरू हुनुहुन्थ्यो, उहाँहरूले आन्दोलन गरिसकेपछि संसदबाट यो विधेयक रोकिया थियो। पुनः अहिले यसलाई के गरियो भन्दा वैवाहिक अङ्गीकृत नागरिकतावाला उनीहरूलाई चाहिँ 7 वर्षपछि नागरिकता दिने शर्तमा यो चाहिँ पास भएको छ। भनेको 72 असोज 3 भन्दा अगाडि जन्मेको आधारमा नागरिकता लिनेहरू र अङ्गीकृतवालाहरू सबै अब नेपालको प्रमुख कार्यकारी पदमा पुग्न पाउने गरी यो तयार भयो। यसकारण यो राष्ट्रघाती भयो। यो बुढामा संसदमा किन छलफल भएन सर, किन बहस भएन? अनि नेपालमा त भारतले पहिलादेखि नै सूक्ष्म व्यवस्थापन गर्यो भन्ने कुरा सबैमा आज थाहा छ होइन, प्रमाणहरू छ। नेपालमा योजनाबद्ध रूपमा भारतीयहरू छिराएर यहाँ चाहिँ राजनीतिक नेतृत्वहरू उनीहरूको बनाइसकेका छन् र हाम्रा मूल नेतृत्वहरूलाई अनेकन बाहनामा फसाइया छ। यस कारणले चाहेर पनि हाम्रा मूल नेतृत्वहरू, चाहे प्रचण्डजीहरू हुन्, चाहे केपी ओलीजीहरू हुन् होइन, चाहे चाहिँ शेरबहादुर देउवाजीहरू हुन्, उहाँहरू कोही पनि चाहिँ यो विषयमा बहस गर्न सक्नुहुन्न। त्यसरी फसाइएको छ राजनीतिक नेतृत्वलाई। यस कारणले उहाँहरूले चाहेर पनि यो विधेयक रोक्न सक्नुहुन्न। पछिल्लो समय राजेन्द्र महतो जस्ता मधेसका नेता होइन, अलि बढी स्वाभिमानी नेता, आफ्नो स्वाधीनताप्रति चाहिँ प्रतिबद्ध भएको नेता भनेर चर्चाको शिखरमा हुनुहुन्छ होइन। राजेन्द्र महतो, सरिता गिरी जस्ता नेताहरूको गतिविधि क्रियाकलापलाई चाहिँ तपाईँ कसरी निहालिराख्नु भएको छ? यी मात्र होइन, यी प्रवृत्तिहरू हुन्। जस्तो त्यहाँभित्र लक्ष्मणलाल कर्णहरू छन्, महन्त ठाकुरहरू छन्, हृदय त्रिपाठीहरू छन् होइन, हाम्रो देवेन्द्र कणेलहरू छन्, जो इन्डियाको नागरिकता, यहाँको नागरिकता, नेपाली काङ्ग्रेसको सांसदहरू समेत छन्। त्यसकारण तराईका पार्टीहरू मात्र होइन, यो तराईका पार्टीहरू त अङ्गीकृतहरूको मोर्चाभन्दा फरक पर्दैन। यिनीहरू तराईका राजनीतिक दल होइन, अङ्गीकृत नागरिकताधारीहरूको मोर्चा हो। यो प्रमाणित हो नि होइन। यो सबभन्दा डरलाग्दो विषय त राष्ट्रिय पार्टी जो कङ्ग्रेस नेकपा अहिले भन्नु पर्यो, पूर्व एमाले र पूर्व माओवादी मिलेर बनेको नेकपा होइन। अब बाबुराम भट्टराई त यो मोर्चाबाट छुटेर गइसक्नु भएको छ। उहाँले त अब अङ्गीकृतहरूको मोर्चालाई नै साथ दिने गरी चाहिँ घोषणा गरिसक्नु भएको छ भने कम्तीमा पनि नेकपा र काङ्ग्रेसले राजेन्द्र महतोहरूलाई बोक्नु हुँदैन थियो। नजिर के छ भने राजेन्द्र महतो जो जन्मको आधारमा नागरिकता लिएका पात्रहरूलाई चुनावमा सर्लाहीबाट जिताउने नेकपा हो नि होइन। हृदय त्रिपाठी जस्तो व्यक्तिलाई जिताउने त नेकपा हो नि होइन। देवेन्द्र कणेलहरूलाई जिताउने त नेपाली काङ्ग्रेस हो नि। किन मरिहत्या गरेर इन्डियनहरूलाई चुनाव जिताउनको निमित्त यो राष्ट्रिय पार्टीहरूले बल गर्छन् भन्ने कुरा हो क्या। त्यसकारण हामीले के भन्यौँ भने सबभन्दा पहिला राष्ट्रघाती जो निर्णय भयो, त्यो राष्ट्रघाती निर्णयलाई चाहिँ सच्याएर त्यसलाई खारेज गर्नुपर्ने ठाउँमा नेकपा र काङ्ग्रेस लगायतका नेपालमा कथित बुद्धिजीवीहरू खडा गरेर उनीहरूको पक्षमा उनीहरूलाई नै झन् बलियो हुने गरी अझ सिधा भाषामा नेपाललाई अब औपचारिक रूपमा फेजी बनाउनको निमित्त यहाँ महेन्द्र चौधरीहरूलाई वंशजको नागरिकता दिइँदैछ। अब अहिले ठुला राष्ट्रिय पार्टीहरूले राष्ट्रघाती निर्णय पटक पटक गरिरहनुको उपज होइन हामीले बुझिरहेका छैनौँ। भनेको अब नेपालमा सिधा सिधा सिक्किम भारतमा जो गाभियो नि होइन, लेन्डुबेहरू भन्छौँ नि हामी, लेन्डुब दोर्जेले जो गाभे त्यस्तै नेपालका लेन्डुबेहरू त अहिलेका प्रधानमन्त्री देखियो, अहिलेका प्रचण्डहरू देखियो, अहिलेका शेरबहादुर देउवाहरू देखियो, अनि लेन्डुपेका छोराछोरीहरू को देखे, विश्वप्रकाश शर्माहरू जस्ता देखिए, गगन थापाहरू जस्ता देखिए होइन। त्यति धेरै खतरा छ जुन यो विधेयकले चाहिँ नेपाललाई सिक्किम जस्तो बनाउँछ भन्ने खालको इङ्गित गर्नुभयो होइन। त्यति धेरै शङ्का गर्नुपर्ने ठाउँ छ। हामीले यो कुराको पुष्टि गर्नलाई हामीले 2072 असोज 7 पछि जो नेपालमा नाकाबन्दी लागेको थियो, नेपालले संविधान जारी गरिसकेपछि त्यो 5 महिने नाकाबन्दीको बिचको समय हामीले सम्झिनुपर्छ।
त्यो नाकाबन्दी लागिरहँदा नेपाल त सङ्कटमा पर्यो किन छिमेकी राष्ट्र भारतप्रति नेपालको त्यत्रो अविश्वास थिएन, चीनप्रति पनि थिएन। भौगोलिक कारणले चीनभन्दा भारत हामीलाई निकै सहज थियो। त्यस क्रममा पनि भारतले नेपालमा के भन्यो भने भारतीयहरू 1 करोड छन्। त्यो बेलाका करण सिंहहरू, त्यो बेलाका श्याम शरणहरू अहिले पनि छन्। उनीहरूले के बोले भने 1 करोड भारतीयहरू नेपालमा छन्, उनीहरूको सुरक्षाको चिन्ता हो हाम्रो भनेर उनीहरूले बोल्नुको अर्थ के आयो? नेपालमा 1 करोडभन्दा बढी भारतीयहरूले नागरिकता लिएर यहाँ कब्जा जमाएर बसेका छन् भन्ने अर्थ लाग्छ। त्यो प्रमाण हो। अब उनीहरू जन्मको आधारमा थिए, त्यसको एउटा पात्र राजेन्द्र महतो हो, त्यसको एउटा पात्र सरिता गिरीहरू हुन्। चाहे बिहाको नाममा नेपालमा पठाएको होस्, चाहे जन्मको आधारमा नागरिकता बाँडेकाहरू हुन्। अब उनीहरू वंशजको आधार हुने बित्तिकै नेपालको चाहिँ प्रमुख पदमा पुग्न पाउने हुने बित्तिकै के नेपाल राष्ट्र सिद्धिएन? अनि यो खतरा भएन? अब के गरी रोक्ने ल भन्नुहोस्? जस्तो यसको अर्को प्रमाण, आधिकारिक प्रमाण, नेपालको तथ्याङ्क विभाग जसले जनगणना गर्छ जनसङ्ख्याको, त्यसले नेपालका अरू सम्पूर्ण भाषा, धर्म, सम्पूर्ण कुराको जनगणना गर्छ र तथ्याङ्क राख्छ। तथ्याङ्क विभागको तथ्याङ्क 2068 सालको हामीले सम्झ्यौँ। अब अहिले 78 आउँदैछ, त्यो 10 वर्ष करिब भइसकेको छ भन्नुपर्छ। 2068 सालको जनगणना अनुसार तराईको 22वटा जिल्ला मूलतः जो अहिले राजेन्द्र महतोहरूले नेतृत्व गर्छन् भन्नुपर्छ, हामीले यो अङ्गीकृत नागरिकताधारीका मोर्चाहरूले जो लिड गर्छन् भन्नुपर्छ, त्यहाँ जनसङ्ख्या 51.9% पुर्याइसकिएको छ। तराईको 22वटा जिल्लामा मात्रै यो तथ्याङ्क 51.9% त 2068 पुर्याइसकिएको थियो। त्यो भनेको 2064 भारतीयहरूलाई लाखौँ लाख भारतीयहरूलाई नागरिकता जो वितरण गरियो त्यो समेतको जनसङ्ख्या हो, होइन? र अहिले अङ्गीकृत धारीका मोर्चाहरू जो छन्, राजेन्द्र महतो, सरिता गिरीहरू भनौँ, उनीहरूको मोर्चाको दाबी के छ भने तराईमा 66% जनसङ्ख्या पुगिसकेको भन्ने छ। भनेको 64 भन्दा पछि पनि कैयौँ वितरण गरिएको छ जन्मको आधारमा अङ्गीकृतको नाममा भारतीयहरूलाई प्रवेश गराइसकिएको छ, होइन? यसले के देखायो त भन्दा तराईको 22वटा जिल्लाले अब 55वटा जिल्ला, नेपालको अहिले 77वटा जिल्ला छ, 55वटा जिल्लाको भन्दा 66% जनसङ्ख्या तराईको 22वटा जिल्लामा भयो। र संविधानमा हेर्नुहोस् के व्यवस्थापन गरिएको छ भन्दा, अब मैले तपाईँकै टेलिभिजनमा पहिला भने पनि छु, केपी ओली जति राष्ट्रघाती यो देशमा अहिलेसम्म अरू देखिया छैन भनेका छौँ। यसको प्रमाण हामीले त्यो बेला नि भन्यौँ। संविधानको पहिलो संशोधन 2072 माघ 9 गते के भयो भने राज्यको हरेक निकायमा समावेशी समानुपातिक प्रतिनिधित्व गराउने भन्ने संशोधन भयो हो। त्यो बेलामा चुनाव हुँदै थियो, चुनावभन्दा अगाडि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याइनुपर्छ भन्ने 2टा विषयमा चाहिँ संशोधन भएको थियो नि। यो भारतको दबावमा भएको हो। केपी ओली पहिलो पटक प्रधानमन्त्री हुँदा यो 2टा विषय संविधानमा संशोधन गर नाकाबन्दी खोलिदिन्छु भने केपी ओलीले राष्ट्रघाती निर्णय त्यो बेलामा गरेको हो, पहिलो संविधान संशोधन। त्यसले के गर्यो त भन्दा जन्मको आधारमा के अरे हाम्रो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याइँदा तराईमा अहिले जो सङ्गठन बन्यो, यो इन्डियनहरूले जो चुनाव जिते उनीहरू बलियो भए, उनीहरू आज निर्णायक शक्ति भए, पहिलो कुरो हो। अब उनीहरूको आन्दोलन के हुँदैछ त भन्दा प्रहरी प्रशासन लगायत राज्यको हरेक निकाय हुन्छ नि, त्यहाँ 66% समावेशी समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेको छ। भनेको अब इन्डियाबाट आएकालाई नागरिकता दियो, त्यो नागरिकताधारीहरू के हुनु पर्यो? प्रहरीमा 66%, तराईको 22वटा जिल्लाले अब के हुने भयो? नेतृत्व हुने हुन्छ। नेपाली सेनामा, सुरक्षा निकायमा के हुने भयो? राज्यका हरेक अङ्गहरूमा के हुने भयो भन्दा इन्डियाबाट जो आएर नेपालमा बसेका थिए उनीहरू नागरिकता प्राप्त गर्न सफल भए। तिनीहरू अब राज्यमा पुग्ने भनेको 66% भनेको तराईको 22वटा जिल्लाका जो उनीहरू मसिया भन्छन्, उनीहरू इन्डियन हुन्, उनीहरूले लिड गर्ने भयो भनेको नेपाल औपचारिक रूपमा अब फिजीकरण हुँदैछ। योभन्दा डरलाग्दो तथ्य त अरू अब के चाहियो र रविनजी? अहिले पछिल्लो समय त मधेसकै नेतृत्व गर्ने नेतागणहरू नै सबैभन्दा बढी चर्चामा हुनुहुन्छ। मधेसकी नेताहरूले नै राष्ट्रघाटी महाकाली सन्धि गर्ने को हो खोज्नुपर्छ जस्ता कुराहरू गर्नुहुन्छ, होइन? भनेपछि नेपालको चिन्ता, स्वाभिमानको चिन्ता, स्वाधीनताको चिन्ता जति तपाईँ हामीले छ त्योभन्दा बढी चिन्ता मधेसका नेताहरूलाई पनि छ। तपाईँले जसरी भन्नुभयो अङ्गीकृत नागरिकताधारी भन्नुभयो, उहाँहरूले पनि रहेछ भन्ने कुरा होइन र सर? यसलाई त्यसरी बुझ्नु हुँदैन, होइन? हिजो अस्ति भर्खर
राज्य व्यवस्था समितिमा लक्ष्मणलाल कर्णले बोलेको कुरा हाम्रो माग पुरा भएन भने हामी तराई टुक्र्याउँछौँ भन्नुभएको छ। नेपालको अहिलेसम्मकै अब धनी व्यक्तित्व होइन, अब हाम्रो विनोद चौधरीजी जो विश्वको खरपति सूचीमा नि हुनुहुन्छ, उहाँले पनि त्यही भाषा बोल्नु भएको छ, देशद्रोही भाषा बोल्नु भएको छ होइन। र उहाँहरूको अर्थ के हो भने यो गोहीको आँसु जसले नेपालको तराई टुक्राउनुपर्छ, मधेस टुक्राउनुपर्छ भनिरहेछन्, उनीहरूले कालापानी लिम्पिया धुराको कुराकानी गर्नु, यो चाहिँ गोहीको आँसु देखाएको प्रमाणित हुन्छ। महाकाली सन्धिको कुरा पनि त्यही हो। महाकाली सन्धिमा उनीहरू थिएनन्। महाकाली सन्धि ठिक हो, त्यो बेलामा चाहिँ तत्कालीन काङ्ग्रेसले राष्ट्रघात गर्यो, त्यसमा नेकपाको चाहिँ नेतृत्व त्यो बेलामा केपी ओली हुनुहुन्थ्यो होइन। माधव नेपाल प्रतिपक्षी दलको नेता भए पनि त्यसमा साथ दिने केपी ओली हुनुहुन्थ्यो। उहाँले राजनीतिक समीकरण मिलाएर महाकाली सन्धि पारित गराउनु भयो होइन। त्यो त राष्ट्रघात थियो। राष्ट्रघातको नाममा यहाँ तराई टुक्राउने धम्की दिने राजेन्द्र महतो, लक्ष्मणलाल कर्णहरू, विनोद चौधरीहरू, यिनीहरू चाहिँ कसरी राष्ट्रवादी भए? त्यसकारण यिनीहरू सबै अहिले गोहीका आँसु निकालेर पुरानाहरूले गरेका गल्तीलाई चाहिँ यिनीहरूले औँल्याउँदैछन्। त्यो गल्ती हो, त्यो नेपाली जनताले बोल्नुपर्ने कुरा हो। महाकाली सन्धि आज साराका सारा नेपालीले चाहिँ राष्ट्रघात भयो भनिरहँदाखेरि त्यो मात्रै होइन। 2011 साल जो राजाको पालामा भन्नुपर्छ हामीले, त्यो बेलाका चाहिँ राजा त्रिभुवन हुनुहुन्थ्यो, त्यो बेलामा कोशी सम्झौता भएको छ, त्यो बिचबिचमा चाहिँ अनेकन सम्झौताहरू भएको छन्। 2048 सालमा टनकपुर सम्झौता भएको छ, त्यो नमिलेर चाहिँ एकीकृत महाकाली सन्धि गरिएको छ। त्योभन्दा पछि पटक हाम्रो यहाँ नेपालमा गुठी विधेयक ल्याइएको छ। 2062-63 को अन्तरिम संविधानमा जन्मको आधारमा नागरिकता सबभन्दा ठुलो नेपाल अब भारतमा चाहिँ विलय गराउनको निमित्त नागरिकता वितरण गरियो। त्यो नागरिकताको आधारमा नेता बनेका छन् राजेन्द्र महतोहरू, अनि यिनीहरूले चाहिँ गोहीको आँसु चुहाएर चाहिँ यिनीहरू राष्ट्रवादी भनेर अहिले देखेन खोज्ने। त्यसकारण म त भन्छु तराईबाट नै अब यिनीहरूका विरुद्ध आन्दोलन उठ्दैछ, राजेन्द्र महतोहरूका विरुद्ध तराईबाटै आन्दोलन उठाउँदैछौँ। हामीले मोर्चा त्यो बनाइरहेछौँ, हामीले मोर्चा कसेका छौँ। त्यसकारण यिनीहरू राष्ट्रवादी होइन, देशद्रोहीहरू हुन्। अब यिनीहरू देशद्रोही हुन् भनिरहँदाखेरि हामीले चाहिँ आरोप कसलाई लाउँछौँ? गल्ती कहाँ भयो त भन्दा अहिलेको नेकपा र नेपाली काङ्ग्रेस यसको मुख्य दोषी हो। यसका राप्रपा होइन कमल थापाहरू मुख्य दोषी हुन्, किनभने अन्तरिम संविधानमा यिनीहरू पनि थिए होइन। त्यसकारण चाहिँ जन्मको आधारमा नागरिकता दिने निर्णय गर्नेहरू को हुन्? तिनीहरूमाथि अब मूल तराईवासीहरूले आन्दोलन उठाउँदैछन्। हाम्रो तराईका चाहिँ जो भूमिपुत्रहरू हुन्, त्यहाँको चाहिँ चौधरीजीहरू, त्यहाँको राजवंशीहरू, त्यहाँका धिम्माल सतारहरू जो छन् होइन, उनीहरूले मोर्चा कसदैछन्। उनीहरूलाई अल्पमतमा पारिएको छ, उनीहरूको चाहिँ आर्थिक हैसियत पुरै सिद्ध्याइएको छ, उनीहरूको बाँच्ने आधार जग्गा जमिनहरू सबै सिद्ध्याइएको छ होइन। इन्डियाबाट नागरिकता बाँडेकाहरूले चाहिँ पुराका पुरा किनिसकेका छन् भनेपछि तिनीहरू विरुद्धको मोर्चा कसिँदैछ। र यो मुद्दामा हाम्रो पार्टी नेपालले के भनेको छ भने सबभन्दा पहिला तराईवासीबाट हामीले आन्दोलन उठाउनुको निमित्त तयार पारेको विषय, सबभन्दा पहिला अब शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ। हामी यो सरकारलाई दबाब दिन्छौँ, यो सरकारले त मान्नेवाला छैन। त्यसको जगमा हामी शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्ने जगमा तराईबाट चाहिँ यी जो जन्मका आधारमा नागरिकता लिए जो अङ्गीधारीहरू छन्, जसले राजनीतिक अधिकार अहिले उनीहरूले लिएर अगाडि बोलिरहेछन्, तिनीहरूलाई सफाया गर्ने काम हाम्रो पार्टी नेपालले प्रशिक्षण दिन्छ। नेपाली जनताले चाहिँ तिनीहरूलाई सफाया गर्ने अभियानहरू अब चलाउँछन्। जसरी जनयुद्धकालमा एउटा देशको पक्षमा एउटा आन्दोलन चलेको थियो होइन, त्यो बेलामा चाहिँ सामन्ती दलाल नोकरशाहहरूलाई होइन अब निमिट्यान नपार्ने अभियान चलेको थियो। अब नेपाल राष्ट्रलाई सिद्ध्याउनेहरू जो हुन्, इन्डियाबाट आएर यहाँ नेपालमा चाहिँ नेतृत्व गरेर चाहिँ नेपालको मसिया हुँ भन्नेहरू छन्, देशद्रोही कुरा गरेनेहरू छन्, तिनीहरूका विरुद्ध चाहिँ नेपाली जनताले आन्दोलन उठाउँछन्। त्यो आन्दोलनको नेतृत्व अब पहिला माओवादीको चाहिँ एउटा जनयुद्धको उद्गम थलो रुकुम रोल्पा भए जस्तै अहिले अङ्गीकृत नागरिकताधारी र जन्मको आधारमा नागरिकता लिएर देश टुक्र्याउँछु भन्नेहरू जो राजेन्द्र महतोहरू तराईको 22वटा जिल्लामा उनीहरू केन्द्रित छन्, त्यहीबाट चाहिँ सफाया अभियान जनताले चलाउँछन् भन्ने विश्वास चाहिँ हामीलाई छ। यो नागरिकता विधेयकको विरोध चाहिँ प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले गरिरहेछ, यो भित्रको कारणहरू के हुन सक्छन् सर? यो पनि गोहीको आँसु हो। यो नेपाली काङ्ग्रेस होइन, 62-63 को अन्तरिम संविधानमा जन्मको आधारमा नागरिकता दिने भनेको त्यो भनेको 2-3 जना नेपालीले चाहिँ यो नेपालको हो भनेपछि नागरिकता वितरण गरेको होइन। त्यसकारण काङ्ग्रेसले अहिले वैवाहिक अङ्गीकृत नागरिकताधारी चाहिँ 7 वर्षपछि होइन अहिले दिनुपर्छ भनेर भन्नु, उसले 62-63 मा गरेको अन्तरिम संविधानको व्यवस्थामा काङ्ग्रेसले के भन्छ? तपाईँले प्रश्न सोधिदिनुहोस् न एकपल्ट। त्यसकारण यो पनि उनीहरूको गोहीको आँसु हो।
है। हामी त भन्छौँ बरु नेपालमा विवाह गरेर ल्याइसकेपछि 7 वर्ष होइन अहिले अङ्कित नागरिकताको अधिकार देऊ, किन उनी नेपाली हुन् नि, चाहे जुन भारतबाट होस्, चाहे चाहिँ भुटानबाट होस्, चाहे तिब्बतबाट, चाहे अमेरिका, विश्वको कुनै पनि कुनाको चेली हामीले बिहा गर्न सक्छौँ नि होइन। उनीहरूलाई त नेपाली बनाउनलाई बरु अधिकार दिनु पर्यो, अरू अधिकार, तर राजनीतिक अधिकार दिनु भएन। राजनीतिक अधिकार नदिकन त तुरुन्तै नागरिकता दिए के फरक पर्छ? राजनीतिक अधिकार दिनुहुन्न। जस्तो अहिले प्रावधान छ नि होइन, उहाँहरूलाई चाहिँ पासपोर्ट विदेश जानलाई रोक लाउने होइन, हाम्रो यहाँको चाहिँ लोकसेवा आयोगमा प्रतिस्पर्धा गर्नलाई बन्देज गर्ने होइन, राजनीतिक अधिकार नदिने भन्ने छ नि। ठिक छ त, यो विधेयकमा पहिल्यै जन्मको आधारमा नागरिकता दिनेहरूलाई कारबाही गरिसकेपछि 2072 असोज 3 भन्दा अगाडि जसले नागरिकता पाछन् त्यो शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरेर वास्तविक नेपाली र गैर नेपाली छुट्याइसकेपछि यो गर्नुपर्ने होइन। यहाँ चाहिँ उल्टो काम के गरियो त भन्दा मूलत करोडौँ भारतीयलाई नागरिकता वितरण गरिसकेपछि उनीहरूलाई वंशजको बनाउने गरी यो संविधान के अरे यो अब संविधान पनि संशोधन हुन्छ, यो नागरिकता विधेयक चाहिँ पास गरिसकेपछि अब अहिले चाहिँ नेपाली काङ्ग्रेसले त्यो अङ्कित नागरिकताधारीलाई चाहिँ अब बिहा गरेर आउने हाम्रो चेलीलाई 7 वर्ष चाहिँ पछि नागरिकता दिनुपर्छ भन्नुको कुनै तुक छैन। हेर्नुहोस्, भनेपछि अब मुलुक राष्ट्रियताको सवालमा चाहिँ कतातिर जाँदैछ सर? नेपाल त औपचारिक रूपमा अब फिजीमा गयो त। मैले अहिले पनि भने अलिकति फिजीको उदाहरण दिनुहोस् न। त्यहाँ चाहिँ मुख्यतया फिजी 19औँ शताब्दीमा ब्रिटिस साम्राज्यवादबाट सञ्चालित, जस्तो भारत र फिजी ब्रिटिसले कब्जा गर्यो होइन। अनि भारतमा के गर्यो भने ब्रिटिसहरूले भारतीय अलिकति टाठाबाठाहरू, भारतमा ब्रिटिस विरुद्ध आन्दोलन उठ्छ भनेर ब्रिटिस सरकारले नै भारतका केही टाठाबाठाहरू हुन्छन् नि उनीहरूलाई पैसा दिएर फिजीमा लगेर पठायो। त्यहाँ किसानी काम गर भनेर चिनी उत्पादन गर्नको निमित्त त्यहाँ उखु किसानहरू भनेर चाहिँ लग्यो। विशेष गरी कृषि उत्पादन राष्ट्र भएको हुनाले त्यो बेलायतले योजनाबद्ध रूपमा क्रान्तिकारी युवाहरूलाई चाहिँ प्रतिक्रान्ति बनाएर लिएर गयो भन्नु पर्यो। र फिजीको मूलवासी है त्यो बेलामा चाहिँ उनीहरूको जनसङ्ख्या 45 लाख थियो होइन। फिजीको त्यहाँको चाहिँ आदिवासी जनजातिहरू भारतबाट पछि त्यहाँ लगेको जनसङ्ख्या 95 लाखभन्दा बढी बनाइयो, जसलाई हामी महेन्द्र चौधरीहरू भन्छौँ। फिजीको 45 लाख जनसङ्ख्या आदिवासी जनजाति, भारतबाट गएको 95 लाख पुर्याइयो भनेको 45 लाख मूलवासीलाई 95 लाख भारतीयहरूले चुनाव जित्ने त स्वाभाविक भयो नि। र भारतबाट गएका महेन्द्र चौधरीहरू पहिला यसरी जन्मको आधारमा नागरिकता दिए, त्यहाँ अङ्कितको चाहिँ नागरिकता दियो होइन। र तिनीहरूलाई पछि वंशजको बनाइयो र फिजीमा चाहिँ फिजीवासीलाई अल्पमतमा राखियो, जसरी अहिले नेपालमा भएको छ। 64मा जन्मको आधारमा नागरिकता दियो, बिहा गरेर आउनेलाई अङ्कितको अधिकारहरू दियो, अब तिनीहरूलाई वंशज बनाइँदैछ नि। भनेको नेपाली मूलवासी भनेको अहिले मैले भने तराईको 22वटा जिल्लामा 66% जनसङ्ख्या पुऱ्याइसकिएको छ भन्ने जो तराईवासीको आधार छ यो देखिन्छ। हुन त तथ्याङ्क विभागको 2078मा ताजा जनादेश आइहाल्छ, ताजा तथ्याङ्क। यद्यपि 2068कै हेर्ने हो भने पनि 51.9% छ होइन। अब तराईवासीबाट आन्दोलन उठ्यो भने के हुन्छ? हाम्रो संविधानमा समावेशी समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेकै छ। भनेपछि इन्डियनहरू अब हाम्रो प्रहरीमा, हाम्रो चाहिँ नेपाली सेनामा होइन, हाम्रो सम्पूर्ण राजनीतिक निकायहरूमा, राज्यका चाहिँ सम्पूर्ण अङ्गहरूमा अब इन्डियनहरू योजनाबद्ध रूपमा 66% हुने भयो भनेर हामीले भन्न सक्छौँ, जुन अहिलेको नागरिकता विधेयकले त्यसको चाहिँ व्यवस्थापन गरेको। ठुलो त्रास छ है सर, यो तथ्य हो। त्यसकारण हामीले भने संसदबाट, मैले तपाईँकै टेलिभिजन मार्फत भन्छु, तपाईँ विशेष गरी चाहिँ पूर्व जनमुक्ति सेना साथीहरूको अन्तर्वार्ता बढी लिनुहुन्छ होइन। ब्रिगेड कमान्डरसम्मको अन्तर्वार्ताहरू मैले धेरै साथीहरूको मैले हेरेको छु। म तपाईँ मार्फत, तपाईँको टप नेपाल टेलिभिजन मार्फत उहाँहरूलाई पनि भन्न चाहन्छु, जुन दिन यो संसदबाट पास हुन्छ त्यसको भोलिपल्ट म ती अङ्कित नागरिकताधारी जन्मको आधार नागरिकता लिएका नेताहरूलाई त भन्दिनँ, ती त तराईबाटै आन्दोलन लिएर सफाइ गर्छन् तिनीहरूलाई। यो नेकपा काङ्ग्रेस लगायत जो अहिले यो विधेयकको पक्षमा छन् उनीहरूमाथि सफाइ अभियान चलाउनुहोस्, जनयुद्ध घोषणा गरोस् भन्छौँ र हामी त्यसमा मोर्चा कसम भन्छौँ। नेपाल राष्ट्र हामीले के फिजीकरण हुन दिने? नेपाल फिजी अब हुने बित्तिकै त भुटानीकरण स्वतः रूपमा हुन्छ। अहिले पनि सुरक्षा र परराष्ट्र नीति भारत अधीनस्थ छ भन्दा फरक पर्दैन होइन। जब त्यो हुने बित्तिकै चाहिँ हामीले सिक्किम घटना सम्झिनुपर्छ। सिक्किम आधी घन्टाको बिचमा भारतीय सेनाको कब्जामा परेको हो कि होइन? त्यसकारण यो विधेयक संसदमा दर्ता भएको छ हिजो, संसदबाट बहुमतले पास हुने सम्भावना प्रबल छ। किन? यो नेकपाको चाहिँ 2/3 नजिक छ, स्पष्ट बहुमत छ, उनीहरूले त पास गर्छन्। त्यो भनेको के हो त? अब
के हामीले राजेन्द्र महतो सरिता गिरी जस्तालाई चाहिँ राष्ट्र प्रमुख हेर्ने अब हामीले देख्ने हामी चाहिँ नेपालीहरू के मरिसकेका हौँ अहिले त्यसो हो भने चाहिँ म त भन्छु आम नेपालीले आत्महत्या गरिदिउँ हामी नेपाल राष्ट्रको नागरिक कसरी भयौँ अब त्यसकारण त म भन्छु जो क्रान्तिकारी पथमा साथीहरू पूर्व जनमुक्ति सेनाहरू हुनुहुन्थ्यो मलाई लाग्छ उहाँहरूले अझै वेट एन्ड सी गरिरहनु भएको छ म हाम्रो पार्टी नेपालको तर्फबाट ती जनमुक्ति सेनाका साथीहरू जो जनयुद्धको चाहिँ उहाँहरूसँग एकदम अनुभव छ होइन हतियार बनाउनेदेखि लिएर हतियार पड्काउनेदेखि लिएर देशद्रोही राष्ट्रघाती छुट्याउने क्षमता उहाँहरूमा विकास भइसकेको छ उहाँहरूको नेतृत्वले धोका दिइसके भन्ने प्रमाण आइसकेको छ नेपालको आजको हालत यो पुगिसकेको छ भने अब तिनीहरूका विरुद्ध मोर्चा नकस्ने हो भने जनयुद्धको औचित्य पनि हुँदैन हामीले जनयुद्ध यो अहिले भारतीयहरूलाई चाहिँ नेपालको प्रमुख पदमा पुर्याउनको निमित्त गरेका थियौँ त होइन चाहे चाहिँ प्रतिक्रान्तिकारी शक्तिहरू जो अहिले उदय भएका छन् तिनीहरूलाई चाहिँ फेरि पनि सत्तामा देख्नको निमित्त हामीले क्रान्ति गरेका थियौँ त हामीले जनयुद्ध लडेका थियौँ त भन्दा पक्कै होइन नि त्यसकारण अबको मोर्चा भनेको नेकपाका विरुद्ध काङ्ग्रेसका विरुद्ध र राप्रपाका विरुद्ध र प्रतिगामी तत्त्वहरूका विरुद्ध भीषण राष्ट्रवादी मोर्चा नभइकन हुँदैन हेर्नुहोस् त्यसकारण म त यो सँगसँगै विप्लव समूहजीहरूलाई पनि आह्वान गर्न चाहन्छु है मैले तपाईँको आग्रह चाहिँ के हुनसक्छ अनि मैले विप्लवजीलाई योभन्दा पहिला पनि सार्वजनिक मञ्चबाट पनि भनेको छु अस्ति एमसिसीको विरुद्धमा कार्यक्रम गर्दा पनि मैले के आह्वान गरेको थिएँ भने यद्यपि उहाँहरूको त्यसमा प्रतिक्रिया केही आएको छैन मैले के भनेको थिएँ भने एमसिसी जस्तो अमेरिकी सत्ता औपचारिक रूपमा नेपालको संविधानमै घुसेर समानान्तर सरकार चलाउन अमेरिका औपचारिक रूपमा आउँदैछ यद्यपि अमेरिका पहिल्यै थियो अब उसलाई चाहिँ संविधानबाट नै हामीले चाहिँ एउटा अङ्ग बनाउँदैछौँ संसदबाट पास गरेर विप्लव समूहजीहरूलाई मैले के भनेको थिएँ भने एमसिसी रोक्ने शर्तमा अरू सम्पूर्ण शर्त बरु तपाईँको चाहिँ कार्यकर्ताहरू थुनिन दिनुहोस् तर एमसिसी रोक्ने शर्तमा तपाईँ सरकारसँग वार्ता गर्नुहोस् भनेको थिएँ र यो नागरिकता विधेयकमा अहिले आएर यो भर्खर हिजोबाट चाहिँ यो पास भयो र म विप्लवजीलाई के भन्छु भने तपाईँहरू राजनीतिक शक्ति हुनुहुन्छ हो तपाईँहरूको चाहिँ राजनीतिक कार्यदिशा एकातिर होला तपाईँहरूको अहिले कार्ययोजना अलिकति गलत थियो तपाईँहरूले सुधिँदै गर्नुभएको नि हामीले पाएका छौँ जो अनावश्यक ठाउँमा सार्वजनिक ठाउँमा बमहरू पड्काउनु भएको छैन यो स्वागतयोग्य कदम छ होइन हामीले यसका विरुद्ध पहिला बोलेका थियौँ अहिले यो नागरिकता विधेयक रोक्ने शर्तमा जन्मको आधारमा नागरिकता पाएकाहरू अङ्कित नागरिकताधारीहरू जो सत्ताका प्रमुखहरू राष्ट्रको प्रमुख पदमा पुग्ने बाटो जो खोलिया छ यो रोक्ने शर्तमा र एमसिसी फेल गराउने शर्तमा सरकारसँग वार्तामा आउनुहोस् भूमिका के हुनसक्छ विप्लवजीहरूको मुख्य भूमिका त अब प्रतिबन्ध लगाइया छ सरकारले प्रतिबन्ध उहाँहरूलाई फुक्का गरिहाल्छ उहाँहरू राजनीतिक मोर्चामा राष्ट्रको पक्षमा आउनुपर्छ उहाँहरूले अरू कदमहरू सम्पूर्ण राष्ट्रवादी कदम अँगाल्नै भएको छ नि जस्तो एनजिओमाथि प्रतिबन्ध लाउनुपर्छ भन्नुभएको छ विप्लवजीहरूले होइन अब उहाँहरूको चाहिँ नेपालमा जो एक किसिमको जनवादी गणतन्त्र नै भन्नुपर्छ हामीले वैज्ञानिक समाजवादको जुन उहाँहरूले राजनीतिक कार्यदिशा बोकिरहनु भएको छ त्यो ल्याउनको निमित्त त जन्मको आधारमा इन्डियालाई नागरिकता दिने त हुँदैन नि त त्यसकारण उहाँहरूले राष्ट्रको पक्षमा जो आवाजहरू बोलिरहनु भएको छ कम्युनिस्टहरू सत्तामा पुग्नुपर्छ र राष्ट्रका विरुद्ध जो छन् तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने जो राष्ट्रवादी मुद्दा बोक्नु भएको छ यसमा उहाँहरूको भूमिका देखिनुपर्छ र यो भन्ने बित्तिकै हामीले 62-63को आन्दोलनपछि जसरी जनयुद्ध गरेको माओवादी सत्ता समीकरणमा आएको थियो नि तत्कालीन 8 पार्टीसँग सहमति गरेर 7 पार्टीसँग सहमति गरेर माओवादी सहित 8 पार्टी बनेर जनयुद्ध गरिरहेको माओवादी त सत्तामा आएको थियो भने विप्लवजीहरू पनि यसै गरी अहिलेको चाहिँ प्रतिनिधि सभामा आउन सक्नुहुन्छ त्यो राज्यले व्यवस्थापन गर्न सक्छ हामीसँग नजिर पनि छ त्यसकारण उहाँहरूको भूमिका यो देशको निमित्त चाहिँ महत्त्वपूर्ण भूमिका हुनसक्छ तर विप्लवजीहरूले यो निर्णय गरेर आउनुपर्छ उहाँहरू यो विषयमा बोलिरहनु भएको छैन म उहाँहरूलाई बोल्नको निमित्त आग्रह गर्छु मुलुक सङ्कटमा छ अब यसको विकल्प चाहिँ के हुनसक्छ सर यो नागरिकता विधेयकले चाहिँ मुलुकलाई अझ बढी सङ्कटमा लाने जस्तो देखियो तपाईँको विश्लेषण सुन्दाखेरि यसको तत्कालै अब विकल्प चाहिँ के रहन सक्छ अब तत्कालको विकल्प भनेको हामी नेपाली जनताहरू चाहिँ यी सबै सारा कुराहरू चाहिँ हेरेर ठुलो बसिराख्नु भन्दा अर्को विकल्प चाहिँ के हुनसक्छ अनि विकल्प त जति हुन्छ राजनीतिमा विकल्प नहुने भन्ने कुरै हुँदैन होइन विकल्प धेरै खालका हुन सक्छन् हामी एक्सट्रिम विकल्प भन्दा पनि अहिलेलाई गर्न सक्ने विकल्प भनेको जे भए पनि यो निर्वाचित सरकार हो यो सरकारलाई हामीले दबाब दिने हो पहिलो कुरो सरकारले मान्ने छाडकाड त देखाएन नि होइन यो कुरा त प्रमाणित भयो अब गर्ने भनेको के हो भने यो बुर्जुवा संसदीय प्रणालीबाट यो देशको निकास हुन सक्दैन यसको विकल्पमा कम्तीमा पनि बुर्जुवा गणतन्त्र नमान्ने शक्तिहरू मोर्चा कस्नुपर्छ
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा जो राजनीतिक दलहरू हामी छौँ र नेपाली जनताहरू छन्, परिवर्तनको पक्षमा छन्। नेपाली जनताहरू चाहिँ अहिले यो संसदीय व्यवस्थाबाट आजित भएर जो हामीले व्यवहारिक अवस्था बेहोरिरहेका छन् योबाट आजित छन् र 2/3 नजिक भएको सत्ताले समेत पटक पटक राष्ट्रघाती सम्झौता गर्दै गर्छ हैन। महाकाली सन्धिबाट नि चेतेन, अब हामीले कोशी सम्झौता त बिर्सिसक्यौँ। महाकालीबाट चेतेन, नागरिकताबाट चेतेन, एमसिसी ल्याउँछु भन्दैछ भने यिनीहरूका विरुद्ध चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन व्यवस्था यो सत्ता फाल्ने शर्तमा नेपाली जनताको मोर्चा कस्नुपर्छ। विकल्प यही नै हुन्छ। नयाँ राजनीतिक शक्तिहरू, म माओवादी केन्द्रका गोपाल किरातीजीहरू हुनुहुन्छ, मलाई लाग्छ विप्लवजीहरू यही लाइनमा हुनुहुन्छ हैन। पूर्व जनमुक्ति सेनाका साथीहरू पनि यसको पक्षधरमा हुनुहुन्छ। यद्यपि उहाँहरूले बहस गर्ने ठाउँ नभेटाउनु भएको होला। त्यसको निमित्त हाम्रो पार्टी नेपाल एउटा मोर्चा कस्न आउँदैछ। हामी हाम्रो पार्टी नेपालमा आउनुहोस् भन्दैन, हामी राष्ट्रिय मोर्चा कसौँ। सबभन्दा पहिला विदेशी दलालहरूलाई चाहिँ हामीले घोक्रे ठ्याक लाउनु छ। अब हाम्रो पहिलो दुश्मन तिनीहरू हो हैन। विदेशी दलाल भनेको त्यसको नेतृत्व गर्ने चाहिँ अहिलेको नेकपा र काङ्ग्रेस राप्रपाहरू नै हुन्। यिनीहरूलाई घोक्रे ठ्याक ल्याउनको निमित्त चाहिँ राजनीतिक कार्यदिशा तय गर्नुपर्छ। हाम्रो पार्टी नेपाल त्यसको निमित्त तयार छ। यो भनेको विकल्प के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन व्यवस्थामा जो विश्वास राख्छन् उहाँहरूको मोर्चा कस्ने र तुरुन्तै आन्दोलनको घोषणा गर्ने, जनतामा जाने, जनता जहिले तयार छन् भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ। आज महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो र यो निकै महत्त्वपूर्ण विषय अहिलेको समसामयिक विषयवस्तुमाथि चाहिँ छलफल गरिदिनु भयो। त्यसको लागि समय दिनुभएकोमा तपाईँलाई एकदम धन्यवाद। यहाँको टप नेपाललाई पनि धेरै धेरै धन्यवाद। मैले अलिकति यहाँलाई के भन्न चाहेँ भने अन्तिममा हामी क्रान्तिकारी शक्तिहरू पुनः मोर्चा कस्नुपर्ने आवश्यक यो देशले चाहिँ पुष्टि गरिसक्यो। अब हामी योभन्दा ढिला गर्नु हुँदैन। हामी जसरी माओवादी जनयुद्धको समयमा जसरी होमियौँ हैन, नेपाल परिवर्तनको निमित्त, सामन्तहरूको अन्त्य गर्नको निमित्त, दलाल पुँजीपतिहरूको अन्त्य गर्नको निमित्त त्यसै गरी हामी मोर्चा कस्नुपर्छ। त्यसको निमित्त कम्तीमा फोन सम्पर्क मैले भन्नुपर्छ। त्यस्ता साथीहरूले हामीलाई सिधै फोन गर्नु हुन र तपाईँको टप नेपालको तल प्रतिक्रिया राखिदिनु हुनुको निमित्त म अनुरोध गर्छु। हाम्रो फोन सम्पर्क 98 082 11 898 82 11 898। अर्को नम्बर 98 511 41 646। यसमा तपाईँहरूले सिधै चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो मोर्चा कसम, यो हाम्रो पार्टी नेपालको मोर्चा होइन। यो देशघातीहरूको विरुद्ध, राष्ट्रघातीहरूको विरुद्ध, देश टुक्राउँछु भन्नेहरूका विरुद्ध र यो जन्मको आधारमा नागरिकता लिनेहरूका विरुद्ध हामी सबै राष्ट्रवादी मोर्चा कस्नु पर्नेछ। त्यो बाटो अब हामीले खन्नुपर्छ। त्यो बाटोमा हिँड्नको निमित्त म आग्रह गर्छु। टप नेपाललाई पुनः धन्यवाद।